नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो संविधानले स्थानीय सरकारलाई धेरै अधिकार, जिम्मेवारी र कर्तव्य दिएको छ। त्यही अनुसार मुलुकमा संघीयताको कार्यान्वयनसँगै स्थानीय सरकारहरूले पनि आफ्नो काम गरिरहेका छन्। समग्र स्थानीय सरकारको कुरा गर्ने हो भनेदेखि सबै स्थानीय सरकारहरू मजबुत छैनन्। आर्थिक स्रोत, साधन, भौतिक सुविधा यी लगायतका कुराहरूले धेरै असर गरिरहेको छ। आज हामी बाँके जिल्लाको नरैनापुर गाउँपालिकामा आएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशेष गरेर नरायणपुरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के कस्तो काम भइरहेको छ र कस्ता खालका प्रयासहरू थालिएका छन्, के गर्न सकिएको छ अनि के गर्न सकिएको छैन, यो विषयमा चर्चा गर्नेछौँ। नरैनापुरको कुरा गर्दाखेरि नरैनापुर गाउँपालिकाको जनसङ्ख्या 45,000 भन्दा बढी रहेको छ। यहाँका अधिकांश मानिसको पेसा भनेको कृषि नै छ। त्यसबाहेक नगण्य रूपमा अन्य पेसाहरू अवलम्बन गरिरहेको देखिन्छ। नेपालगञ्जबाट 44-45 किलोमिटर मात्रै टाढा रहेको यो नरैनापुरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा गाउँपालिकाले के गरिरहेको छ, आज हामी चर्चा गर्नेछौँ। मेरो साथमा नरैनापुर गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ इस्तियाक अहमद शाह। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा नेपाल रेड क्रस सोसाइटी बाँके शाखाका सभापति हुनुहुन्छ गोवर्धन सिंह सम्झना। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा नरैनापुर गाउँपालिकाका स्थानीयवासी र अन्य केही सरोकारवालाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। म सबैभन्दा पहिला अध्यक्षज्यूलाई सोध्न चाहन्छु, 2.5 वर्षको कार्यकाल सकियो, अब 2.5 वर्ष बाँकी छ, होइन त? 2.5 वर्षमा नरैनापुर गाउँपालिकाको लागि तपाईँले के कति काम गर्नुभयो बताइदिनुहोस् त। कामको अवस्था यो थियो कि नरैनापुर तो जीरो थी, बाटो थिएन, गाउँमा जाने बाटो थिएन। सबभन्दा हामीले पूर्वाधार बाटो बनाएको। यो 2 वर्षमा अहिले कम्प्लिट भइरहेछ। गाउँमा पिसिसी 6 मिटर अनि गाउँको बाहिर 8 मिटरमा बाटो चाक्लो बनायो। बाटो बनाउनु भयो। अरू फेरि शिक्षा थिएन। शिक्षाको लागि पटक प्रयास गरिरहेको, 1 देखि 6 सम्म पैदल हिँडेको, चेतना जाग्यो पब्लिकमा। स्टुडेन्ट स्कुलमा बढेको हो पहिलादेखि। अनि टिचर पनि टाइमले पुग्नुहुन्छ, पहिला यस्तै थियो। मलाई लाग्छ अब धेरै परिवर्तन आएछ नरैनापुरमा। पहिलादेखि परिवर्तन आएको छ। जनतालाई पछि सोधौँला, होइन? तपाईँको गाउँपालिकामा विपदको जोखिम चाहिँ कस्ता कस्ता खालका जोखिमहरू छन्? विपदको जोखिम त धेरै ठुलो समस्या हो उनको लागि, किनकि यो जो इन्डियाले एउटा बाटो बनाएको हो, डिफेन्स रोड, हाम्रो लागि बाँध बनेको। जति पानी आउँछ मात्रै सानो सानो पुलिया राखेको हो, पानी कसरी जाने भएर। त्यही कारण जो पुरा एरिया हाम्रो दोबानमा छ, 1 देखि 6। अनि ये 6 भन्दा 1-2 नम्बर त बिल्कुल डुबिहाल्छ, यस्तो अवस्था आइसक्यो। अब उसको लागि अब इससे यहाँबाट चिठी पनि पठायो, मन्त्रालय कुरा पनि गरे हामी। अब यो तो इन्टरनेसनल कुरा भयो, तो 2टा सरकार बसेर गर्नुपर्छ। नियम अनुसार जुन बाटो बनाएछ यो पनि बिल्कुल नियम विरोधी बनाएको। त्यो नियम यो छ कि या 3 मिटर राख्ने या 8 मिटर राख्ने, तपाईँले थाहा होला। अहिले बिल्कुल सटाएर बनाएको, नोमेस बाटो जो छ नि त्यसको 100 मिटर अगाडि बनाएको। अनि चाहिँ अहिले तपाईँको 6वटै वडा डुबानमा पर्छ बर्खाको समयमा। आगलागीको जोखिम पनि त्यत्तिकै छ यहाँ। आगलागीको जोखिम त फुसुला छ। त्यसको लागि मैले दमकल मगाएको, बाट केही सहयोग मिलिरहेछ। दमकल छ र तपाईँहरूसँग? मैले मगाएको। अहिले गाउँपालिकासँग दमकल छ, काम गरिरहेछ। यो सालमा कम नोक्सान भएको छ। शीतलहरको जोखिम कतिको छ? शीतलहरको उसको लागि कम्बल व्यवस्था गर्छौँ।
सभापतिज्यू, समग्र बाँके जिल्लाको अवस्था चाहिँ कस्तो छ विपदको जोखिमको हिसाबले? बाँके जिल्ला एउटा डिजास्टर प्रोन डिस्ट्रिक्टै भने पनि हुन्छ हामीले, र विशेष गरेर हाम्रो यहाँ अघि नै अध्यक्षज्यूले भने जस्तै बाढी मेजर भयो, यसपछि तपाईँको आगलागी पनि यसको मेजरमा हामीले लिन सक्छौँ। यसको तपाईँको महामारीका पनि कहिले कहिले परेशानी भइ नै हाल्छौँ हामीहरू। यसपछि तपाईँको चाहिँ यस्तो विभिन्न किसिमले गर्दा गर्दा अब सबभन्दा ठुलो त एउटा के निस्किरहेछ, यो पूर्व पश्चिम राजमार्गले गर्दाखेरि तपाईँको यो रोड एक्सिडेन्ट पनि हाम्रो निम्ति एउटा कपाल दुखाइको कुरा भइरहेको छ। म्याक्जिमम क्याजुअलिटी त यतिले नगर्दा रोड एक्सिडेन्टले पार्दो रहेछ। त्यतातिर पनि हामी सतर्क भएर त्यसलाई क्विक प्रम्प्ट चाहिँ कसरी चाहिँ त्यो सर्भिसेस दिन सक्ने भनेपछि गभर्मेन्टसँग मिलाएर हामीले कुरा गर्दैछौँ। अब अहिले बाँके जिल्लाको हकमा चाहिँ जति पनि गाउँपालिका नगरपालिका यहाँ छन्, स्थानीय सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा चालेका कदमहरू चाहिँ कतिको प्रभावकारी छन्? कस्तो छ अवस्था? राम्रो छ। अघि नै अध्यक्षज्यूले पनि भन्नुभयो नि, हाम्रो यहाँ 8वटा पालिका छ। पालिकामध्येमा 6वटा गाउँपालिका छ, एउटा उपमहानगरपालिका नेपालगञ्ज छ, कोहलपुर चाहिँ नगरपालिका छ। यी पालिकाहरू अहिले यो नयाँ परिवर्तन भएपछि जब निर्वाचन भयो, तपाईँले पनि भन्नुभयो, जम्मै चाहिँ स्थानीय सरकार रूपमा पालिका अहिले हिजोको भन्दा सशक्त भएछ। काम गर्ने प्रक्रियाहरू पनि चाहिँ अधिकार पनि धेरै छ, रिसोर्सेस कसैको कम होला कसैलाई होला अर्को। नेपाल सरकारले जब यो डिजास्टर एक्ट ल्याइसकेपछि, डिजास्टर एक्ट आइसकेपछि प्रत्येक पालिकाहरूलाई पनि डिजास्टरको सन्दर्भमा काम गर्ने एउटा पुरा चाहिँ अधिकार पनि भएछ। अहिलेसम्म हामीले जुन कोसिस र अब कसो छ भने जसरी दुई प्रकारको कुरा छ के यहाँ जति पनि हाम्रो डिडिएमसी जुन छ त्यो सङ्घीय सरकारको अधीनमा बसेर जिल्ला प्रशासन कार्यालयहरू चलिरहेका हुन्छन्। पालिकाहरूको आफ्नै हिसाब किताब छ हैन। अब यसमा प्रोभिन्स प्रदेश पनि छ। यो तीनटैलाई मिलाएर डिजास्टरको निम्ति कसरी चाहिँ कुप गर्ने र यो कसरी फाइट खेल्ने भन्ने एउटा चाहिँ प्रब्लम चाहिँ छ। तर हैन देखिरहेको छ बिस्तारी बिस्तारी तपाईको चाहिँ यसलाई ट्र्याकमा आउँदैछ। म अध्यक्षज्यूलाई सोध्न चाहन्छु, अहिले तपाईहरूले चाहिँ गाउँपालिकामा तपाईहरूको विपद व्यवस्थापन सम्बन्धी ऐन छ, कानुन छ? कस्तो छ कानुन? प्रभावकारी राम्रै कानुन बनाउनु भएको छ कि केन्द्रले एउटा नमुना पठाइदियो यसो नाम मात्रै नरैनापुर गाउँपालिका राखेर अनि वहाँ पनि हेर्न पर्छ। अनि यहाँ हामीले पनि सबै बसेर तयार गरेको हो। त्यसमा मेन यही हो कि मतलब हाम्रो जो जनता छ केही दुःख आएपछि हामी कसरी उहाँलाई समाधान गर्नेमा। तपाईको गाउँपालिकामा विपद व्यवस्थापन शाखा भनेर खोल्नु भएको छ? शाखा छ? शाखा छैन, वहाँ रेड क्रस दिइरहेछ। रेड क्रसले हेरिरहेको छ। अब त शाखा खोल्नु पर्यो नि। घोषणा गर्नुहुन्छ। तपाईले थाहा छ कि नरेन्द्रपुरको स्थिति के छ, अफिसियल स्थिति के छ? लेखा छैन मसँग। यति ठुलो संस्था छ, कसरी गाउँपालिका चलाउनुहुन्छ? म लेखा छैन। छैन, 3टा लेखा चाहियो, एक पनि छैन। कसरी चलाइराख्नु भएको छ त? एउटा चेक गर्नलाई नेपालमा जानुपर्छ अनि स्वासको लेखा आउँछ त काट्छ। यस्तो अवस्था छ मेरो। कर्मचारी छैनन्? कर्मचारी छैनन्। माग गर्नु पर्यो नि त। कतिचोटि मागौँ? मन्त्री साहेब भनौँ, कुन मन्त्रीसँग भन्नुपर्छ? विपद व्यवस्थापन शाखा त अब बनाउनु पर्यो नि। म बनाइदिन्छु, अहिले तुरन्तै बनाउनु। कहिले बनाउनुहुन्छ? ल आज सबै जनताको अगाडि तपाईँ प्रतिबद्धता गर्नुहोस् त। हाम्रो यो हप्तामै बनाइदिन्छु म। एक हप्ताभित्र बनाइदिन्छु। तपाईँ नरैनापुर गाउँपालिकाको अध्यक्ष इस्तियाक अहमद शाह हामीसँग प्रतिबद्धता गरिराख्नु भएको छ कि एक हप्ताभित्र गाउँपालिकामा विपद व्यवस्थापन शाखा बन्छ। खुसी लाग्यो। वडा तहसम्म संरचना बनेको छ। वडा अध्यक्षहरू पनि वडा स्तरीय समितिमा छन्। समिति छैन? छ। समिति मात्रै छ कि काम पनि गरिरहेछ समितिले? सर ऐसा है कि आप समझ लीजिए, मतलब तपाईँ विचार गर्नुहोस् आफै कि तपाईँको यति प्रोग्राम छ, वार्ड अध्यक्ष पनि आएन, यो अन्दाज लगाइलिनुहोस् तपाईँ कसरी चलाइरहेछ नरेन्द्र। म नभएपछि यहाँ के हुन्थ्यो उहाँलाई थाहा छ, जनतालाई उहाँले सोध्नु होला। गोवर्धन सर, यो नरैनापुर गाउँपालिकाको सन्दर्भमा चाहिँ तपाईँले अलिकति क्रिटिकल्ली भन्नु पर्यो भनेदेखि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको हिसाबले यो गाउँपालिकाको चुनौती म यो देखिरहेको छु अथवा यसको स्ट्रेन्थ राम्रो काम यो देखिरहेको छु भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? निर्माण विकास मात्रै होइन, त्यो त आफ्नो उनको मेजर पार्ट छ।
यो चिज डिजास्टर भनेको पनि यस्तो चिज हो कि यसमा चाहिँ तपाईँहरूको पनि ध्यान दिनुपर्छ र यसमा चाहिँ के गर्नु पर्यो, हामी सहयोग गर्छौँ भन्ने जुन हामीले सिकाउन सक्यौँ र जुन हामीले अगाडि गइरहेको छ। अहिले भर्खर यो नरेनापुरमा पनि यो चाहिँ हामी गरेको छ, यसमा पनि हामीले करिब 24-25 जना चाहिँ साथीहरूलाई चाहिँ खेल्छ तयार गरेर भोलिको चाहिँ बाढीको निम्ति आगोको निम्ति कसरी गर्ने, किनकि जुन ठाउँमा गऱ्यो कम्युनिटी फर्स्ट हो। नेपालगञ्जबाट आउन सक्दैन, काठमाडौँबाट आउने जुन कम्युनिटी चाहिँ खेल्छ तपाईँको पीडित हो त्यसलाई गर्छ। अहिले यहाँ तयार भएको छ। राइट तयार त्यो छ। पनि छ, अहिले पनि छ। तपाईँको अध्यक्षज्यू, तपाईँको यो गाउँपालिकामा राहत तथा उद्धारका सामग्रीहरू छन्, वेयर हाउसहरू छन्? छैन। भोलिन्टियरहरू छन्? कति छन्? हर वार्डबाट 3 जना। एउटा वार्डबाट 3 जना। समुदायमा चेतना कस्तो छ? राम्रो छ? चेतना त हाम्रै छ। एकचोटि हाम्रो समुदायका यहाँका स्थानीयवासीहरूसँग सोधौँ न। अहिले ट्रेनिङ भएछ उहाँको। हामीलाई बताइदिनुहोस् न, तपाईँहरूलाई चाहिँ समस्या के छ यो विपदबाट? विशेष बाढी, डुबान, कटान, आगलागी, शीतलहरको कस्तो समस्या तपाईँहरूलाई छ भन्नुहोस् त। बन्द समस्या त हाम्रो बाढी पीडितको छ सर। बाढी पीडित आए पनि हामीहरू बच्न सक्दैन सर। 7 मिटर 8 मिटर जति पानी आउँछ सर। घरमा त बस्न त मिल्दैन, कसैले छत छ त्यसमाथि गर्छ, कसैको स्कुलमा गएर बस्छन्। भनेपछि त्यो अग्लो घरहरू सुरक्षित भवन बनाएको छैन? छैन सर, बनाएन तर हाम्रो गाउँ नजिक छैन, टाढा टाढा छ सर। टाढा छ। त्यहाँ जाने बाटो पनि छ, बाढी आयो भने त्यहाँ पर्न सक्दैन हामी सर। अनि बाढी आयो भने तपाईँहरूलाई यसरी बाढी आउँदैछ भनेर जानकारी आउँछ कि आउँदैन? आउन त आउँछ सर, तर अब कहाँ जाने? काशी आयो, अब बिहान हामी राति सुते, बिहान 4 बजे बाढी आयो, 4 बजे जानकारी भयो त कसरी कहाँ जाने। बाढी आएको बेलामा घरै पुर्ने गरी बाढी आउँछ। हेर्नुहोस्, घरभन्दा पनि 2-4 मिटर अलि अग्लै पानी बगेर आउँछ। अनि तपाईँको यहाँ ओडामा अथवा गाउँपालिका तवरमा केही व्यवस्था छैन? छैन। अब सर्कुलेटर पनि यहाँ गाउँपालिकामा व्यवस्थै छैन। किन कि तपाईँ यहाँ जानुहोस्, हाम्रो छिमेकी गाउँपालिकामा जानुहोस्, त्यहाँ उसले सबको उसले राखेको छ कि नेपालगञ्ज जानुहोस्, यदि बाटोमा पनि मान्छे मार्न सक्छ होइन यस्तो दुर्घटना भयो। र एउटा कुरोहरू, अब गर्भवती महिला छ मानौँ, बाढी आएको बेलामा उसले कसरी निकाल्नुहुन्छ तपाईँ? यस्तो बेलामा डेलिभरी गराउँदाखेरि अब 67 सालमा एकजना महिलाको चाहिँ डेलिभरी यहाँ नभएर र नेपालगञ्ज मतलब बाटो थिएन, बन्द थियो, अलग थियो, नपुगाएर चाहिँ बाटोमा एकजना चाहिँ महिलाको मृत्यु भएको यस्तो समस्या। भनेपछि त्यो चेतना गाउँमा अझै छाइसकेका छैन? छैन। बाटो ब्लक भयो भने कसरी जानुहुन्छ? एउटै कुरो छ, हेलिकप्टर ल्याउन सकिन्छ, त्योभन्दा अरू त केही छैन। यहाँ त बढी जसो बाढीकै छ, आगलागी भन्दा पनि हाम्रो वार्ड नम्बर 5 मा बाढी बढी छ। उता जङ्गलमा पनि बाढीले सताउँछ, यता पनि राप्ती छ, कतै जाने ठाउँै छैन हाम्रो त। महिलाहरूलाई कतिको गाह्रो हुन्छ भन्नुहोस् त? अरू त अब पुरुषहरू त बाहिर हुनुहुन्छ, सबभन्दा हुने त महिला र बच्चा नै हो यहाँ पीडित। बाढी आए चाहिँ यति गाह्रो हुन्छ र अब वार्ड अध्यक्षलाई फोन गऱ्यो, फोनै रिसिभ गर्नुहुन्न राति आएको बेला, यस्तो समस्या छ। अब जिपर्कामा मैले फोन गरेँ, अब जिपर्काले पनि के गरोस्, उहाँबाट फोन गर्छ अनि इलाकाबाट यति धौधौ गए। अब इलाकाका पुलिसहरू नै आफै बाढीमा डुबेर उहाँ मर्ने जस्तो भइसकेको थियो। तपाईँहरू आफैलाई चाहिँ अब हामी यसरी बच्नुपर्छ भन्ने त्यो खालको तालिम तपाईँहरूलाई अहिले छैन? जरुरी छ अब? पहिला चाहिँ थिएन, भर्खरै यो 18 गतेदेखि हामीले कति 6 दिनको लियौँ होइन। अब अहिले चाहिँ लिएछौँ तालिम। एउटा कुरा यो पनि छ, राहत आउँछ, रेड क्रसले अरू संस्थाले राहत दिन्छ, तर एक द्वार प्रणाली नियम कानुन गरेपछि जो पीडित हो उसले राहत पाउँदैन, जो पीडित छैन उसैले पाउँछ। पीडित मान्छे आफ्नो आफ्नो घर बचाउनै ठिकै छ, अन्नपात हेर्ने। जो पीडित छैन उसले चाहिँ के गर्छ भने ऊ पहिल्यै नाम लेखाउँछ, अब आफ्नो पावर लगाउँछ, मेरो त यो चिनेछ त्यो चिनेछ। जो खास पीडित छ उसले केही पनि पाएन। हाम्रो गाउँ यति धेरै डुबान भयो सर, हाम्रो गाउँमा अझै केही पनि गएको छैन। अध्यक्षज्यू, मैंने अभी तक इस समाज के लिए जो किया है मुझे लगता है कि मैंने ठीक किया है, लेकिन मैं भी देवता नहीं हो सकता, क्योंकि वार्ड अध्यक्ष की भी, वार्ड सदस्य की भी, वो भी जीत के आए हैं, उनका भी धर्म बनता है कि वो जाके देखें गाउँपालिका। अलिक काखा पाखा भयो भन्ने भएको कुरा आयो नि त? मेरे पास तो काखा पाखा है ही नहीं। अगर मेरे बारे में कोई काखा पाका कहता है बिल्कुल गलत कहता है, क्योंकि मैंने अगर काखा पाका किया होता तो ये बच्चे यहाँ नहीं बैठे होते। मैंने तो नरेनापुर को उस मुकाम पे खड़ा किया है, गोवर्धन जी था है कि नरेनापुर की अवस्था क्या थी 2.5 साल पहले, आज क्या अवस्था है। आज तो हर समाज मुझे प्यार करता है, मैं प्यार करता हूँ उससे। उहाँले त फेरि अलिक काखा पाखा भयो भन्नु प्रॉब्लम है जो त्यो समाधान गरिदिनुस् न त। प्रॉब्लम के लिए उसको लड़ना पड़ेगा, गाउँपालिका उसको 10 बार आना पड़ेगा। मैं अकेला आदमी हूँ, मैं क्या कर सकता हूँ। ये आएगी अपने लिए लड़ेगी, जो है कि हमें ये चाहिए मिलेगा इसको,
और जो लड़ता है उसको मिलता है। लड्नै पर्ने आप लड्ने भयो मागेर नहुने भयो होइन लड्नै पर्ने भयो लड़ना ही पड़ेगा। ओहो अब सुन्नुहोस् न अध्यक्षज्यू गणतन्त्र नेपालमा पनि अब एउटा आम जनताले गणतन्त्र नेपालको गाउँपालिकाको अध्यक्षसँग पनि लडेर लिनु पर्यो भने त के मतलब ऐसा है भयो कि कम से त कम मागेरै पाउनु पर्यो देखिए, नि ऐसा है कि मैं भगवान नहीं हो सकता कि मैं घर घर पहुंच जाऊंगा। अगर आपको दुखी है, आपको छाना नहीं है, मुझसे मांगे, मैं व्यवस्था करूंगा उसको। व्यवस्था गर्नुहुन्छ करेंगे। अरू कोही हुनुहुन्छ सबभन्दा पहिला राप्ती नदीलाई नियन्त्रण गर्नु, किनभने सबभन्दा बढी के हुन्छ कटानको समस्या। त्यसको लागि त स्थायी तटबन्ध बनाउनु पर्छ गाउँपालिकासँग आफैमा बजेट छैन छैन। आफ्ना समस्या धेरै छन् त्यो फरक कुरा भयो तर समुदायलाई जनताहरूलाई सुरक्षित राख्ने सन्दर्भमा भएको काम ठिकै भइरहेछ कि अथवा काम राम्रो भएको छैन यस्तो छ सर, कुनै ठुलो पहल भएको छैन गाउँपालिकाबाट। अब मिनिमम तरिकाले अलिअलि मात्रै पहल भयो। बाढ़ी आवत है सर, तो ऊंचे वाले घर नीचे खच के गिर गई हैं, नीचे वाले घर पट जाए वाले हैं। ऐसी समस्या है। तला माथी घर हैं तो नीचे वाले घर पट गई हैं, ऊंचे वाले पानी से गिर गई हैं, न माना जाए वही चल के देख लिया। समस्या छ हाँ समस्या तनी तगड़ी समस्या है प्रमुख जी, खुद आँख से चल के देख ले सही है या गलत है। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा जे काम गर्नुपर्ने जति काम गर्नुपर्ने त्यति काम चाहिँ तपाईँले गर्नुभएको रहेनछ त्यो कुरा महसुस भयो कि भएन नहीं, अब जनता बता रही तो थोड़ा बहुत तो महसूस हो रहा है मुझे। तपाईँको जनता तपाईँले गरेको कामसँग सन्तुष्ट छैनन् देखिए ऐसा है कि ये जो लोग आए हुए हैं, नहीं जनता संतुष्ट है हमसे, लेकिन तपाईँ सन्तुष्ट छन् भन्नुहुन्छ उहाँ जनताको कुरा गर्दाखेरि पर्खिनुहोस् न प्रमुखले केही गरेनन् वडाध्यक्षले केही गरेनन् प्रमुख जी ऐसा है कि वो भलाई के पूरे हर जहाँ की प्रॉब्लम्स होती है देखा जाए सही उसको मैनेज किया जाता है, करूँगा मैनेज। सभापतिज्यू तपाईँ के भन्नुहुन्छ यो जनताको जुन गुनासो आइरहेछ नि जनताको तर्फबाट जुन गुनासो आइरहेछ र केही हदसम्म चाहिँ नि अब प्रमुखज्यूले जे चाहिँ नि स्वीकार पनि गर्नुभयो काम त जति हुनुपर्ने नरैनापुरमा त्यति भएको देखिएन त हाम्रो लिमिटेसन के छ नि हाम्रो लिमिटेसन हामीले अवेरनेसका कुराहरू गर्छौँ पायो भने डेभलपमेन्टका कुराहरू पनि गर्छौँ र सबभन्दा ज्यादा हाम्रो के हो भनेपछि नलेज र स्किल हो तालिम त उहाँहरूले यो वर्ष बल्ल पाउनु भएछ होइन उहाँ सुन्नुहोस् बुझे होइन तपाईँको सहभागीमा सुन्नुहोस् नरैनापुरका यी जनताले तालिम त बल्ल यो वर्ष पाएछन् त्यो पनि 6 दिनको पर्खिनुहोस् तपाईँले तालिम लिनुभयो होला नि अरूको कुरा सोध्नुहोस् न यहाँ भर्खर तालिम लिएछन् भनेपछि रेडक्रस जन्मेको त 50 वर्षभन्दा बढी भयो खोइ त तालिम तपाईँहरूको आगो लागेको बेलामा आजभन्दा 10 वर्ष पहिला रेड क्रस दौडेर आउँथ्यो तपाईँको कम्बल तपाईँको लुगा दौड अब आज त्यो प्रक्रिया छैन अब आज गाउँपालिका स्वयं आफै सक्षम भएर गइरहेछ हाम्रो साथीहरू स्वयं सक्षम भएर गइराख्नु भएछ उपशाखा सक्षम भएर गइरहेछ आजभन्दा हिजोभन्दा पहिले म हेर्थेँ बाढीमा डुबेर यही राप्ती सोनारीमा कति मान्छेहरू मन्छ आज गएको बिचमा एउटा मरेको छैन यहाँ यो चिज हो चाहिँ के चाहिँ हामीले एउटा सेन्सिटाइज गरेर कम्युनिटीलाई जागरण हस् धन्यवाद तपाईँलाई एकछिन थ्याङ्क यू अध्यक्षज्यू अब अहिले चाहिँ अग्लो अलिकति सुरक्षित भवन पनि बनाउनु पर्यो भन्ने माग आयो नि होइन अब कहिले बनाउनुहुन्छ जो सालमा टेन्डर भइसक्यो उसको कतिवटाको लागि 6वटा वडा छन् तपाईँको कतिवटा त्यस्ता सेल्टर बनाउनु तपाईसँग हजुर मसँग पैसा कहाँ छ 2.5 करोडको एउटा बिल्डिङ बनाइरहेको छु 6 नम्बरको लागि 2.5 करोडको 2.5 करोड कति अग्लो छ त्यो त्यसमा त ठुलो बिल्डिङ छ अब मलाई लाग्छ यो समस्या आएपछि सबै हटाउँछन् त्यहाँ तर सबै त त्यहाँ जान सक्दैनन् होला नि 6 नम्बरमै 1 2 3 4 5 वडाका सबै त जान सक्दैनन् अब 6 नम्बरको लागि ठाउँ ठाउँमा त अलिकति अग्लो सुरक्षित भवन बनाउनु पर्यो नि त सरकारले सरकार नहीं देख रही है यहाँ पे कि नारायणपुर गांवपालिका की स्थिति क्या है दुर्गम क्षेत्र घोषणा किया है कम से कम बजट ही दूना देना चाहिए ये जो चिल्ला रहे हैं बजट नहीं कहाँ से गाँव बना दे कहाँ से रोड बना दे अब ऐसा चाहिए नहीं चाहिए अब उसके लिए। जनताले अलिकति चाहिँ बनाउनु पर्यो भनेपछि त केही जनता घर को त तो सिर्फ बनाउनु एक पर्यो काम है कि हमारा घर गिर गया भाई उसको क्या मालूम कि प्रमुख जी कहाँ बैठे प्रमुख जी की स्थिति क्या है ये बात समझनी चाहिए आप लोग भाई प्रमुख जी के बाद 10 रुपया आवा मैं सबका बांटे 6 वार्ड देखे थे प्रमुख जी में जो क्षमता है वो दिन रात करी थे अब ल सुरक्षित घर बनाउन त तपाईँलाई पैसा पुगेन उहाँहरू जस्तो संस्थाहरू हुनुहुन्छ जिल्लामा विभिन्न संस्था छन् विभिन्नको सहयोगमा तपाईँले चाहिँ नि बनाउन सक्नुहुन्छ नि त
सहयोग माग्नु पर्यो, यहाँबाट बाहिर निस्किनु पर्यो। सर ऐसा है कि जगदीश जी खूब ट्राई करता हूँ, खूब मेहनत करता हूँ, दुबई भी फ़ोन करता हूँ कि कोई दाता मिल जाए हमको, मिलेगा तभी तो कर पाएंगे। मैं भी जो भी प्रयास तपाईलाई सहयोगी मिल्यो भनेदेखि मगर तपाईँ हरेक वडामा सुरक्षित भवन बनाउनुहुन्छ। तपाईँ व्यवस्था गराइदिनु, म भोलिदेखि काम सुरु गरिदिन्छु। अब अध्यक्षज्यू त्यसो भए यो पैसा नलाग्ने कुरा गरौँ है त, धेरै पैसा नलाग्ने कुरा, समुदायमा चेतना फैलाउने कुरा, जोखिम न्यूनीकरणको लागि, पूर्व तयारीको लागि, व्यवस्थापनको लागि, त्यसलाई त धेरै पैसा लाग्दैन नि त, अलि ठिकै पैसा, थोरै पैसा भए पनि सकिन्छ। त्यो चाहिँ काम गर्नु पर्यो। अब बिल्कुल गर्नुपर्छ हजुर, गर्छु, उसको लागि गर्छु। तालिमहरू बढाउनु पर्यो। जगदीश जी आप एक दिन के लिए आए हैं, 1 घंटे के लिए आए हैं, क्या मुझे देख के आपको तरस नहीं आ रहा है? 1 घंटे में तो बातें हम बहुत सी कर लेंगे, आपसे भी कर लेंगे, आप मुझसे करके जाएंगे। लेकिन ये समस्या है, अगर आप रहिए यहाँ पे, मैं तो चाहता हूँ आप यहीं रहो। आपके ऐसा जवान अगर मुझे मिल जाए तो मैं तो नारायणपुर को बहुत आगे भी ले जा सकता हूँ। मैं भी चाहता हूँ आपके ऐसे बच्चे यहाँ पे हो। होइन, म आउँछु नि बेला, तपाईँले बोलाएपछि बेला बेलामा आउँछु। आइए, वेलकम है आपका। लेकिन बहुत समस्या है। तर तालिमहरू अलिकति त बढाउनु पर्यो अध्यक्षज्यू। 20 साल से मैं यहाँ नहीं था, 20 साल से एनजीओ आपके जो अरबों रुपया खर्च कर चुके, कौन सी तालीम नहीं दिया होगा इनको। लेकिन ये सीखना भी नहीं चाहते हैं। सही बात तो ये, इनको क्या चाहिए कि प्रमुख जी पास बहुत अगर हिम्मत करके आएंगे तो प्रमुख जी नल दे दीजिए बस। ये कभी नहीं आते हैं कि प्रमुख जी स्कूल में पढ़ाई नहीं हो रही है, डंडा चलना चाहिए। ये कभी नहीं आते हैं प्रमुख जी रास्ता बनना चाहिए, उसके लिए कभी नहीं। अभी समझी नहीं इनको तो ये सोचना अब चाहिए। त तपाईँको दायित्व हो नि त, तपाईँ त गार्जियन हो, अभिभावक हो नि त। सब तो सिखा तो रहा हूँ, 2.5 साल से क्या तो क्या अब त्यही त तालिमहरू बढाउनु पर्यो। अब धेरै परिवर्तन आएछ। अब तालिम बढाउनु पर्यो आज कम से कम ये अध्यक्षज्यू। समाज बैठा हुआ है, मैं तो बहुत मोहब्बत करता हूँ। त्यही त प्रेम करता हूँ। अब तालिमहरू, जनचेतना, प्रशिक्षण हो रहा है। यहाँ अध्यक्षज्यू र सभापतिज्यू, रेड क्रसको सभापतिले जे भन्नुभयो, चेतना त चाहिँ नि व्यापक फैलाएको छ भन्नुभयो। फेरि तपाईँहरू भनिराख्नु भएको छ समस्या अझै पनि छन् भनेर, हो चाहिँ के? तपाईँहरू भन्नुहोस् त। यो जङ्गलको बाढीले हामीलाई त्यति अप्ठ्यारो गर्दैन, हामीलाई अप्ठ्यारो गरिरहेको छ यो राप्ती बाढी। जुन राप्ती बाढीको तपाईँहरूले तटबन्ध गरिदिनु, त्यसपछि हाम्रो समस्या समाधान हो। यहाँ अध्यक्ष आफैसँग त बजेट छैन यहाँ, बजेट छैन होइन यो तटबन्ध निर्माणको लागि, तर उहाँले माथि कुरा पुर्याउनु पर्यो। हमारे यहाँ के सबसे अगर दिक्कत तो ये है, रात बेरात बाढ़ आ जाता है, मने का कमा पे सोवत है तो खटिया चली जाए कोई पता नहीं है। हमका सबका ये हो चाहिए, चाहे बाढ़ में जैसे आवत है तो पैसा दे देते हैं और सीधा पानी भी दे देते हैं। इससे बढ़िया हमका सबका कहूँ 1 बिस्वा जमीन दे दे, मैं वहाँ घर बढ़िया से बना ले, मैं प्लाट में फिर घर बनावेगा कोई तो वहाँ सब कोई कहा था उजाड़ दे हैं, वहाँ से फिर उजाड़ दे। गरीब आदमी कहाँ तक डेली बनाई घर जर गया, कुछ बचा ना है, केवल 1 तन पर कपड़ा बचा और कुछ नहीं। इधर उधर से सीधा आवा है तो खाए के बाद अब हम परेशान हैं, परिवार वो लायक भी नहीं है कि कोई कमाई धमाई हो, तो हमारे लिए बहुत मजबूरी है, उसका कुछ व्यवस्था कर दिया जाए। उहाँको समस्या चाहिँ तपाईँ टिनको छाना चाहियो, त्यो तपाईँ 3-4 दिनमा दिनुहुन्छ। गोवर्धन सर, जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अब नरैनापुरको कुरा गर्दाखेरि यो भयो भनेदेखि चाहिँ नरैनापुर 5 वर्षमा अथवा हाम्रो अध्यक्षज्यूको बाँकी रहेको 2.5 वर्षको कार्यकालभित्र यस्तो हुन्छ है भन्ने के छ? यसमा चाहिँ गाउँपालिकाले चाहिँ कल्छ हामीसँग सहकार्य गर्नुपर्छ। हामीले प्रत्येकै 6 वार्डमा पनि चाहिँ कल्छ जे जति गर्नुपर्ने उहाँलाई हामीले दिने के हो 2 चिज, एउटा नलेज र एन्ड टेक्निक, र उहाँको पासमा चाहिँ रिसोर्सेस छ, गाँठ छ, एभ्रिथिङ छ। यसलाई कसरी प्रपर गरेर हामीले चाहिँ यसलाई लग्न सक्नु भन्नेपछि भोलि उहाँले पनि आफ्नो नियम कानुनहरू बनाउँछन् विपद व्यवस्थापन, त्यो चिजमा गऱ्यो भने हामी सक्छौँ। र राम्रो एउटा चाहिँ ऊ देखिरहेको छु मैले, चाहिँ एउटा राम्रो चाहिँ भविष्य देखिरहेको छु। उहाँ पनि चाहिँ एउटा विकास प्रेमी र केही गरौँ भन्ने पिपुल्सको निम्ति छ। रेड क्रसले हामीले उहाँलाई यहाँको निम्ति, यो विपदको निम्ति, अवेरनेसको निम्ति, प्रिपोजिसनको निम्ति, एभ्रिथिङ सेल्टरहरू बनाउने एभ्रिथिङमा हामीले उहाँलाई चाहिँ कल्छ एउटा आफ्नो चाहिँ कल्छ सहयोग चाहिँ दिन सक्छौँ। अध्यक्षज्यू, अब तपाईँहरू सामु म जानकारी गराउँ। अध्यक्षज्यूले अघि सुरुमा के भन्नुभएको छ भने 1 हप्तादेखि 10 दिनभित्रमा गाउँपालिकामा विपद व्यवस्थापन शाखा बनाउँछु भन्नुभएको छ होइन? त्यो प्रतिबद्धता पुरा हुन्छ? गर्छु। तपाईँले तालिम लगायतका जनचेतना कार्यक्रमहरू पनि अब बढाउँदै लान्छु भन्नुभएको छ।
जो भी अच्छा होगा मैं इसमें, अब आपने दिया है कुछ मुझे, मैं अप्लाई करूँगा इन लोग। त्यो एप्लाई हुन्छ 100%। अनि तपाईँलाई अहिले तपाईँ भनिराख्नु भएको छ बजेटको अभाव छ, तर सुरक्षित भवनहरू, अलिक ठुला भवनहरू, सेल्टरहरू बनाउने कुराहरूमा पनि तपाईँ सेल्टरको लागि त टेन्डर भइसक्यो, 2.5 करोडको बिल्डिङ एउटा भयो, तर अन्तको लागि बजेट अभाव छ। बजेट भयो भने तपाईँ बनाउन चाहनुहुन्छ? तो बिल्कुल बजेट आएपछि त म वहाँ जति भन्नुहुन्छ म सब पूरा गरिदिन्छु। बजेट तपाईँ पठाइदिनु। अनि यो अर्को कुरा गर्नु भने जैविक तटबन्धको कुरा गर्नुभयो नि, जैविक तटबन्ध चाहिँ अब उखु रोपेर बाँस रोपेर हुन्छ, जङ्गलको माथि चाहिँ बाढी आउँछ भन्नुभयो होइन? अब यो राप्ती नदीमा त स्थायी तटबन्ध चाहियो, तर जङ्गलको माथिको बाँध चाहिँ केही गरेर पनि अलिकति रोक्न सकिन्छ कि? उहाँले बताउनु भयो, आज बताउनु। अब यो सम्बन्धमा कम से कम मलाई जानकारी गर्नुपर्छ। अब गर्नुहुन्छ तपाईँ? गर्छु, किन नगर्ने, सबै गर्छु। यो मनसुनभन्दा अगाडि केही हुन्छ? अब हेर्छु बजेटको स्थिति। मेरो गाउँपालिकामा यति बस्तीहरू चाहिँ जोखिममा छन्, तिनलाई सुरक्षित ठाउँमा लानुपर्छ भनेर अब प्रदेश सरकारमा र सङ्घीय सरकारमा प्रस्ताव लिएर जानु पर्यो तपाईँले? कुरा चलाइराखेको छु, पटक पटक कुरा पनि भइरहेछ। अब हेरौँ के छ, माथिको आदेश हुनुपर्छ। स्थानीय सरकारमा छैन। त्यही त प्रदेश र सङ्घमा कुरा पुर्याउनु पर्यो नि त तपाईँले। कुरा त चलिराखेको छ मेरो। कहिले पुर्याउनुहुन्छ? अब फेरि जाने काठमाडौँ, पुरानो आउने। यो कुरा लानुहुन्छ? तपाईँसँगै जाने काठमाडौँ, मन्त्री। यो कुरा लानुहुन्छ नि तपाईँ? लाउँछु। अध्यक्षज्यू, हामी नियमित फलोअप गर्छौँ तपाईँलाई। ठिक छ हजुर, म तयार छु उसको लागि। झकझक्याउने काम गर्छौँ। त्यो त राम्रै कुरा हो। म त पटक पटक तपाईँले भनिरहेको छु, यो जनता आफ्नो अधिकारको लागि नरेन्द्रपुर उहाँको एउटा काम छ, त्यसले जानुपर्छ नरेन्द्रपुरसम्म। तपाईँले आज जे प्रतिबद्धता गर्नुभएको छ त्यो कार्यान्वयन हुन्छ? म गर्छु। तपाईँहरूको गाउँपालिकाको अध्यक्षसँगको यो छलफलबाट आगामी दिनमा नरेन्द्रपुर गाउँपालिका चाहिँ एउटा चाहिँ सुरक्षित गाउँपालिका बन्न सकोस्, विपदको सामना गर्न सक्ने गाउँपालिका बन्न सकोस्, यसको लागि यहाँहरूलाई शुभकामना छ। यो समय, संवाद अनि अन्तर्क्रियाको लागि म यो गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहज्यू, बाँके रेडक्रसका सभापति गोवर्धन सिंह सम्झनाज्यू, त्यस्तै गरेर रेडक्रसको यहाँ उपशाखाका सभापति, सम्पूर्ण यहाँका स्थानीयवासीहरू, यहाँहरू सबैलाई यो समय, संवाद र अन्तर्क्रियाको लागि धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। का साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.